अब ती तमाम ठाउँहरुमा पुर्याउनु पर्नेछ जो विभेदमा छन् जो अन्यायमा परेका छन् जो थिचोमिचोमा परेका छन् र जो आफ्नो सानो रोजी रोटीका लागि देश छोड्न बाध्य भएर बसेका छन् यो जीतलाई तिनको पक्षमा लगेर मात्रै म 5 वर्षपछि भोट माग्न आउने छु म तपाईलाई आज बाचा गर्न चाहन्छु उपस्थितमा दाजुभाइ दिदीबहिनीहरु यो मारामा भएको फूल उठाउन हलुङ्गो छ तर यस भित्र भएको जिम्मेवारी गोरुङ्गो छ मलाई थाहा छ तर चिन्ता नगर्नुस् हाम्रो कान र छाती यो गोरुङ्गो भारी उठाउन तयार भएर आएको भए छाडो हाम्रो छाती यो तयार भएर आएको छाती हो तपाईहरु निर्धक्काउनु होला म तपाईहरुलाई निर्धक्काउनको लागि अनुरोध गर्दछु उपस्थित उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरु निर्वाचनका समयमा म कयौं घरमा कयौं ठाउँमा पुग्न सकिन कयौं चोकमा कयौं गल्लीमा कयौं ठाउँहरुमा पुग्न सकिन तर यहाँहरुले चिन्ता नगर्नु होला हामी तपाईसँग सँगसँगै हुनेछौ तपाईका हरेक सुख दुःखलाई आफ्नो सुख दुःख मानेर अगाडि बढ्नेछौ चुनावका समयमा उम्मेदवारका रूपमा हामीले गरेका हरेक वाचाहरुका एक एक शब्दहरु यो कानमा गुञ्जिरहेका छन् तपाई पनि नभुल्नु होला हामी पनि भुल्ने छैनौ ताकि अर्को चुनावमा भोट माग्न घर घर आउन नपरोस् उठेको कोही उम्मेदवार देख्ने बित्तिकै तपाईले भोट आफै दिने वातावरण होस् हामी त्यसका लागि काम गर्नेछौ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरु हामीलाई थाहा छ यो मुलुकमा आम नागरिकले कुनै पनि किसिमको सेवा सुविधा जुन राज्यले दिनुपर्थ्यो अधिकार हो त्यो सामान्य मान्छेको पहुँचमा छैन सामान्य मान्छेको पहुँचमा छैन चुनाव किन हुन्छ मान्छे किन जित्छन् भोट किन हालिन्छ सायद हामीले त्यसको परिभाषा बिर्सियौँ त्यसैले त्यो परिभाषालाई पुनः ताजगी गर्न पुनः त्यसलाई परिभाषित गर्न र पुनः स्मरण गराउन हामी आएका हौँ चुनाव भनेको एउटा व्यक्तिलाई शक्तिशाली बनाउने होइन एउटा दललाई शक्तिशाली बनाउने होइन हो भोट हालेपछि एउटा व्यक्ति शक्तिशाली हुन्छ त्यो दलका धेरै मान्छे र भोट हाल्दा त्यो दल शक्तिशाली हुन्छ र उसले त्यो शक्ति आर्जन गर्छ तर त्यो शक्ति आफूले आर्जन गरेपछि जसले भोट हालेको हो उसैलाई दिनका लागि आर्जन गर्ने शक्ति हो तर उनीहरूले उसैलाई दिएनन् भोट हाल्नेहरूबाट शक्ति लिए तर त्यो शक्ति आफू आफ्नालाई पुस्नका लागि दुरुपयोग गरे त्यस कारणले हामी आएका हौँ तर हामी आफ्ना लागि भनेर तपाईँको भोटको दुरुपयोग कदापि गर्ने छैनौँ निर्धक्काउनु होला कदापि गर्ने छैनौँ दाजुभाइ दिदीबहिनीहरू यहाँहरू समक्ष हामीले एउटा सार्वजनिक गरेका छौँ कि काम सुरु भइसकेको छ अहिले तपाईँले देख्नुभएका यी बाकसहरू कामको सुरुवात गरेको उम्मेदवारका रूपमा हामीले कामको सुरुवात गरेको सूचकहरू हुन् एउटा बाकस तपाईँ के समस्यामा पर्नुभएको छ तपाईँका समस्याहरू तपाईँलाई कसैले विभेदमा पार्यो कि तपाईँलाई कसैले अन्यायमा पार्यो कि तपाईँमाथि कसैले थिचोमिचो गर्यो कि तपाईँको सम्पत्ति तपाईँको आय आर्जन कसैले खाइदियो कि कसैले तपाईँलाई न्याय दिएन कि यस्ता किसिमका समस्या र कुनै पनि समस्या तपाईँले प्राप्त गर्नुभएको छ तपाईँले आफ्नो व्यक्तिगत जिन्दगीमा भोगिरहनु भएको छ भने अब ती समस्या हामीलाई जानकारी दिनुहोस् एउटा प्रतिनिधिका हिसाबले ती समस्याहरू सुन्ने तिनलाई समाधान गर्ने जिम्मेवारी हामी लिन्छौँ र उम्मेदवारका रूपमा प्रतिनिधिको रूपमा म लिन चाहन्छु यी बाकसमा तपाईँले आजै खसाल्न सक्नुहुनेछ मैले हिजै अनुरोध गरेको थिएँ आउनुहोस् अब हामी काम सुरुवात गर्न चाहन्छौँ एउटा चुस्त संयन्त्र बन्दैछ अबसम्मको लागि तपाईँले आफ्ना समस्या राख्नुहोला अर्को बाकस छ यो बाकस महत्त्वपूर्ण बाकस हो यो बाकसमा तपाईँले कुनै पनि भ्रष्टाचारको समस्या देख्नुभएको छ तपाईँसँग भ्रष्टाचारको सूचना छ भने भ्रष्टाचारीको सूचना छ भने तपाईँको ठाउँमा कुनै अनियमित कार्य भएको सूचना छ भने त्यो सूचना तपाईँ यहाँ खसाल्नु होला हामीले तपाईँले खसाल्नु भएको सूचनाका आधारमा भ्रष्टाचारीको ज्वरोसम्म पुग्नेछौँ र त्यसलाई उठान मद्दत गर्नेछौँ त्यस कारणले म आज यहाँ काम गर्नको लागि आएको छु मैले आफ्नो काम सुरु गरेको छु है भन्नका लागि बाकसहरू बोकेर आएको छु हिजो तपाईँले बाकसमा खसाल्नु भएको मतलाई अब हामी हाम्रो बाकस मार्फत लिन चाहन्छौँ र तपाईँको सेवामा समर्पित गर्न चाहन्छौँ यो धन्यवाद सभा हामीले त्यसैका लागि राखेका हौँ हामी तपाईँलाई धन्यवाद यस शर्तमा दिन चाहन्छौँ कि तपाईँले लोकतन्त्रको रक्षाको लागि परिवर्तनको रक्षाको लागि र आम नागरिकको सुविधाका लागि तपाईँले हामीलाई चुन्नुभयो आफ्नो विश्वास हामीलाई तपाईँले मत मार्फत खसाल्नुभयो म यसका लागि तपाईँ समक्ष सबै रेडी हुनेछु र यो ऋण चुकाउने कोसिस म यो 5 वर्ष गर्नेछु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू
चुनाव जित्नु र विजयी हुनु दुईटा कुरा हो मैले सामाजिक सञ्जाल मार्फत तपाईहरुमा समक्ष मैले बाँडेको छु यो कुरा चुनाव जित्नु र विजयी हुनु दुईटा अलग कुरा हो हामीले चुनाव जितेका हौ विजयी हुन बाँकी छ हामी परीक्षामा निस्किएका छौ र यो परीक्षाको रिजल्ट 5 वर्षपछि आउनेछ त्यो 5 वर्षपछि आउने रिजल्ट म यहाँहरु समक्ष सार्वजनिक गर्न पाउने छु मलाई विश्वास छ र म उत्कृष्ट नम्बर लिएर फेरि तपाईहरु समक्ष आउने छु जनप्रतिनिधिका रूपमा भन्ने कुरामा म ढुक्क छु निर्धक्क छु र तपाईलाई पनि निर्धक्क र अनुरोध गर्न चाहन्छु त्यसैले यो विजय हाम्रो मात्र विजय होइन यो विजय यहाँहरु सबैको विजय हो यहाँहरु सबैको विजय होस् भन्नेका लागि हाम्रो काम भनेको यहाँहरुका लागि काम गर्ने हो उपचुनावमा गुआ दाजुभाइ दिदीबहिनीहरु तपाईहरुले आफ्नो मनमा हामीले राखेको यो मनमा राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको मनमा भन्दै चुनाव चिन्हलाई राखेको मनमा र प्रतिनिधिका रूपमा मलाई राखेको मनमा यसअघि कसैलाई राख्नु भएको थियो कुनै एउटा पार्टी थियो कुनै एउटा चुनाव चिन्ह थियो कुनै एउटा झन्डा थियो कुनै अर्को उम्मेदवार थियो त्यो तपाईँको न्यानो प्यारो र आत्मीय मनमा त्यो आफ्नो प्यारो आत्मीय मान्छे दल झन्डा र चुनाव चिन्हलाई एकातिर राखेर तपाईँहरूले हामीलाई मनमा राख्नु भएको छ तर तपाईँहरू कति पनि चिन्ता गरिनु होला तपाईँले आफ्नो राजनीतिक दल छोड्नु भएको होइन तपाईँले त आफ्नो राजनीतिक दललाई सक्सिनको निमित्त एक सच्चा कार्यकर्ताको भूमिका निर्वाह गर्नुभएको म तपाईँलाई यो जिम्मेवारीका लागि धन्यवाद दिन चाहन्छु तपाईँ विचलित हुनुभएको होइन तपाईँले आफ्नो दललाई धोका दिनुभएको होइन तपाईँले आफ्नो दलको आदर्शलाई मान्नुभएको हो आफ्नो दलले बाटो भिराउँदा त्यस दलका कार्यकर्ता र शुभचिन्तक र शुभेच्छुकले गर्ने नै यही हो कि आफ्नै दललाई सबक सिकाउने हो यो कार्य ऐतिहासिक कार्य तपाईँले गर्नुभयो तपाईँहरू सबैलाई म बधाई भन्न चाहन्छु कुनै पनि दलभन्दा माथि उठेर तपाईँले देश सोच्नुभयो तपाईँलाई बधाई दिन चाहन्छु म तपाईँलाई धन्यवाद दिन चाहन्छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हाम्रा जिम्मेवारहरू धेरै छन् हाम्रा कामहरू धेरै छन् एउटा जनप्रतिनिधिका रूपमा तपाईँले गर्नुभएको अपेक्षा पनि पहाड जत्रो छ तर यो पहाड हामी चढ्छौँ यसको चुचुरोमा पुग्छौँ हामीलाई विश्वास छ यहाँ तपाईँले राख्नुभएका समस्याहरू र यहाँ तपाईँले दिनुभएका सुझावहरू समस्या र सुझावहरू बिचबाट हामी उपाय निकाल्नेछौँ र यहाँहरूलाई थाहा छ एक उम्मेदवारका रूपमा मैले यहाँलाई जानकारी गराएको छु कि हामी वडा टोल टोलसम्म पुग्नेछौँ र त्यस्तो एउटा बोर्ड बनाउनेछौँ जसलाई लिएर हामी निर्णय गर्नेछौँ भनेर यहाँहरूलाई सुनाएको छु अब आफ्नो बोर्डमा आफ्नो वडामा सल्लाह गर्न आजबाट सुरु गर्नु होला आजको दिन हामीले मनाउने रमाइलो मान्ने उत्सव मनाउने विजय बनाउने आजको दिन मात्र हो भोलिबाट आफ्नो काम हामी सुरु गर्नेछौँ आफ्नो काम सुरु गरेको जानकारी तपाईँले भोलि नै थाहा पाउनुहुनेछ हामीले कसरी काम गर्नेछौँ र कसरी तपाईँको भावनामा हामी अगाडि तपाईँको भावनालाई बुझेर अगाडि बढाउँछौँ भन्ने कुरा यहाँहरूले थाहा पाउनुहुनेछ त्यसैले चुस्त सचिवालयको अवधारणा हामीले ल्याएका छौँ त्यो अवधारणा लिएर तपाईँहरू हरेक मनसँग हरेक व्यक्तिहरूसँग हामी अवश्य पनि जोडिनेछौँ त्यसैले यहाँहरू निर्धक्क हुनुहोला तपाईँहरूलाई डर लागेको हुनसक्छ हामीले भोट त हाल्यौँ तर हाम्रो भोट कतै खेर जान्छ कि भन्ने तपाईँलाई पिर लागेको हुनसक्छ दिनुहोला भोट त आजसम्म खेर गएको थियो अब खेर जाँदैन आजसम्म भएको गल्ती अब हुँदैन अब हामी त्यस्तो गल्ती गर्न हामीलाई छुट छैन धेरै आमा बुवाहरूले भन्नुहुन्छ मलाई बाबुजी देश बचाइदेऊ सुन्दा सानो शब्द एउटा सानो वाक्य र यो वाक्यभित्र धेरै ठुलो गहिरो अर्थ लुकेको छ हामीले यसभित्रको गहिरो अर्थलाई मनन गरेका छौँ बुझेका छौँ उमेरले धेरै अगाडि पुगिसक्नुभएका बाँच्नुपर्ने उमेरभन्दा बाँकी रहेको उमेर कम हुनुभएका बाबा आमाहरूले किन यसो भन्नुभयो होला भनेर म कहिलेकाहीँ धेरै गएर भोट दिएर सोध्छु यो देश उहाँहरूलाई भन्दा बढी हामीलाई चाहिन्छ हामीभन्दा बढी ससाना केटाकेटीहरूलाई चाहिन्छ उहाँहरूले आफ्ना लागि केही माग्नु भएको होइन वृद्ध वृद्ध उमेरमा पुग्नुभएका वयोवृद्ध हुनुभएका बाबा आमाले यो देश बचाइदिनु है भन्नुभएको अर्थ यो देशमाथि समस्या छ हामीले यसलाई जोगाइदिनुपर्छ भनेर चिन्ता मान्नुभएको हो उहाँहरूलाई पीर छ यस्तै अवस्थामा यो देशलाई समाजलाई छोडेर जाँदा छोरा नातिले यो देशै भन्न नपाउने हुन् कि भन्ने ठुलो पीर यो पुरस्कारमा उहाँको कारमा आइपुगेको छ फेरि यो बाबा आमाहरू यो पीर तपाईँहरू नलिनु होला हामी यो मुलुकलाई माया गर्छौँ हामी यो देशलाई माया गर्छौँ हामी यो देशको स्वाधीनतालाई माया गर्छौँ हामी यो देशको स्वाभिमानलाई झुक्न दिँदैनौँ हामी यो देश विरुद्ध कुनै पनि सन्धि सम्झौतामा हस्ताक्षर गर्दैनौँ कसैले गरेको छ भने पनि त्यो तपाईँहरू आवेदन गर्छौँ हामी छिमेकी राष्ट्रहरूसँग
Ani chereki rastal samat bhukera nyuriera ina braba angalo marga rakhe sambandha biswas rakhcha. Hami hamro deshka simanaharuko raksha garchau. Hami deshko swabhimanko raksha garnechau. Hamra nagarikharulai khana nana chhanako byabastha garnako lagi. Hami katibaddha bhayera lagchau baba pirna garnela. Yo merma tapaile pirna garnu pardaina. Hamro pustha aba rajnitima hastakshepkari bhumika liyera aayeko chha. Aba hami ghanti bajaune aayeka chhau tyaskaranle chinta garnu pardaina. Sempurna pula narasi di kolon lagi नेपाली जनताले तपाईलाई चाहिँ यो अन्तिम अवसर दिएका हुन् यो अन्तिम अवसरको सदुपयोग गर्नु होला यो अन्तिम अवसरमा मत पाएर आफ्नो दल पहिला भन्दा सानो हुँदा अझै फेरि तालमेल तालमेल झाल झेलको राजनीतिको गन्ध फेरि पनि आउन थालेको छ चुनावमा एकअर्कालाई नंगे झार पारेर गाली गर्नेहरु अब एकअर्कालाई कुराकानी गरेर सरकार बनाउने हो कि भनेर फेरि सुनसुनाउन टेलिफोन गर्न थालेर भन्ने मैले कथा गरा सुनेको छु अवसर नेपाली जनताले दिएको अन्तिम अवसरलाई आफ्नो स्वार्थ आफ्नो कार्यकर्ता पुस्न आफ्नो परिवारका मान्छेलाई राज्यका पदहरू बाँड्न फेरि पनि खर्च गर्नुभयो भने पाँच वर्ष तपाईहरूलाई खोज्नका लागि नेपाली जनताले टर्च बाल्नुपर्छ मैनपत्ती बाल्नुपर्नेछ पत्ती बाल्नुपर्नेछ यो कुरा एकदम होस् घन्टीको आवाज यसपटक थोरै सुनियो होला मलिन सुनियो होला यदि फेरि पनि यो पाँच वर्ष जनताले तपाईहरूलाई गर्नुभएको विश्वासलाई आफ्नो लागि मात्र प्रयोग गर्नुभयो र नागरिकका सुरक्षालाई प्रयोग गर्नु भएन भने अर्को पाँच वर्ष घन्टी बाहेक देशमा केही सुनिने छैन तपाईहरूलाई यो चेतावनी हो यो चेतावनी हामीले आम नागरिकहरूको तर्फबाट दिएका हौ एउटा जिम्मेवार राजनीतिक दलको तर्फबाट दिएका हौ हामी जिम्मेवार छौँ हामीलाई थाहा छ नेपाली नागरिकहरू के चाहन्छन् आज यहाँ र देशभर र हरेक सभा र समारोहमा हाम्रा लागि उपस्थित हुने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कसैले पेट्रोल दिएर आएका होइनन् कसैले पैसा दिएर आएका होइनन् कसैले भात खुवाएर आएका होइनन् आफ्नै पैसाले आफ्नै विवेकले आफै आफ्नै खर्चमा आएका मान्छेहरू हुन् यी मान्छेको शक्तिलाई कसरी नजरअन्दाज नगर्नु यी मान्छेहरू परिवर्तनका सम्भावक हुन् यी मान्छेहरूले यो देशमा परिवर्तन चाहेका छन् यी मान्छेहरूले यो देशमा पानी चाहेका छन् बत्ती चाहेका छन् यी मान्छेहरूले यो देशमा राम्रा विद्यालय चाहेका छन् यी मान्छेहरूले यही देशमा गुणस्तरीय उपचार चाहेका छन् यी मानिसहरूले आफ्ना चेलीबेटीको सुरक्षा चाहेका छन् त्योभन्दा ठुलो कुरा यी मान्छेहरूले यो देशमा भ्रष्टाचारको छोरो उखेलेको हेर्न चाहेका छन् यो कसैले नभुलोस् यो कसैले नभुलोस् पुराना राजनीतिक दलहरू जसले अझै पनि निरन्तर जनताका धेरै मत पाउनु भएको छ यहीबाट यो कालिकाको मञ्चबाट कालिकालाई साक्षी राखेर मेरो अनुरोध छ तपाईँ संलग्न रहँदा तपाईँहरूले सरकार चलाउँदा तपाईँले सदन चलाउँदा यो देशमा ठुल्ठुला काण्डहरू भए त्यो काण्ड तपाईँहरू सिद्ध्याउनुहुन्छ कि हामीले संसदमा गएर फेरि छानबिन गर्ने निर्णय गर्नु होला हामी संसद छिर्नुभन्दा अगाडि हामीले सांसदको रूपमा शपथ खानु अगाडि ती पुराना काण्डको के गर्ने हो हिसाब तयार पार्ने होला नत्र हामी हाम्रो हिसाब लिएर छोड्छौँ किनकि हामी हाम्रो हिसाब लिएर छोड्छौँ किनकि हामीलाई नेपाली नागरिकले त्यही हिसाब दिन्छ भनेर भोट हालेका हुन् अरू कुनै कारणले भोट हालेका होइनन् हामीलाई थाहा छ हामीले भोट किन पायौँ नेपाली जनताले धेरै भरिबाट घन्टी किन बजाए हामीलाई थाहा छ तपाईँ पनि थाहा पाउनुहोस् जनताले घन्टी किन बजाए जनताले घन्टी अलि मधुरो बजाएका छन् यो जनाऊ घन्टी हो जब घन्टी पूर्ण रूपमा बज्नेछ त्यतिखेर तपाईँहरूका वृद्ध कानहरूले त्यो घन्टीको आवाज फेर्न सक्ने छैनन् पाँच वर्ष पाँच वर्ष यो पाँच वर्ष आउनुहोस्
मजेही बार पत्तोबर लाहात जोड़े रविन दिगर चांस हो। तो तबे बाहर बहुए को फूल आजा मनाओ रहा उइलाऊ सोला। तो तबे ही दिनों बहुए को विश्वास ला उइलाऊ ने दिन ना बामा पर चिंता ना बनोला। विश्वास ना आमी उइलाऊ ने दिने सही लो। तो माला उइलाऊ ला कृपया तो माला तबे ही पूजा करने मंदिर माला गर राखी दिनों ला। तबे ही आस्था करने मंदिर माला गर तो माला रहा फूल लाई चढ़ाई दिनों ला। तो ते ही बात आवेला आशीर्वाद दिनों ला। तपाईले दिनुभएको आशीर्वाद र एक एक शब्द खेर नजाने गरी काम गरेर फेरि फेरि म यो ठाउँमा सानले शिर ठुचो पारेर छाती चौडा पारेर घर घरमा छिर्नका लागि फेरि पनि आउनेछु। भोट माग्न मात्र होइन काम गर्नका लागि आउनेछु। म यही अनुरोध गर्न चाहन्छु। हाम्रो यो सन्देश तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू समक्ष पठाइदिनु होला, जसले हाम्रो सूचना नपाएर र नियमित रूपमा ठुलो विजय र्याली हुने अपेक्षा गरेर बसिरहनु भएको छ। ती तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो यो सन्देश सुनाइदिनु होला। अब सायद भोलि अथवा पर्सि हामी विभिन्न बैठकहरू र अगाडिको बाटो कस्तो हुन्छ भनेर केन्द्रतर्फ लाग्नुपर्ने हुन्छ। देशैभरि छितेर आएका साथीहरूसँग योजना बनाउनु पर्ने हुन्छ। म आफ्नो समय व्यवस्थापन गर्न लिन्छु। तर तपाईँहरू यो नठान्नु होला कि यो मान्छेलाई हामीले जिताएर पठायौँ, अब यो मान्छे यहाँ आउँदैन होला, अब काठमाडौँ नै बस्छ होला, उतै भरा लिन्छ होला, उतै अलुवा लिन्छ होला, अनि चुनावमा मात्र आउँछ होला, यसो कुटलोको अनुहार देखाउन मात्र आउँछ होला भन्ने तपाईँलाई पिर परेको छ भने त्यो पिर नगर्नु होला। तपाईँले त्यो पिर गर्नु पर्दैन। म उम्मेदवारको रूपमा यहाँ यो ठाउँमा काम गर्ने योजना बनाउँदा सबैभन्दा बढी समय म यहाँ दिने कोसिस पुरै गर्नेछु। काठमाडौँमा अधिवेशन हुँदा, संसदको काम हुँदा र महत्त्वपूर्ण पार्टीको काम हुँदाका बाहेकका समयमा म आफूलाई यही राख्नेछु। तपाईँहरूसँगै सँगसँगै बस्नेछु, तपाईँहरूसँगसँगै योजनामा हुनेछु। म दुर्गम गाउँहरूमा पुग्न चाहन्छु, सुगम सहरहरूको विकासका लागि योजना बनाउन पनि तपाईँहरू समक्ष जोडिन चाहन्छु। हाम्रो पार्टी र हाम्रा साथीहरू तपाईँहरूसँग जोडिन चाहन्छन्। हाम्रो पार्टीले महाधिवेशन गरेको छैन, सम्पर्क समिति र सम्पर्क व्यक्तिहरू र तदर्थ समितिको भरमा हामीले आज निर्वाचन लड्नु पर्यो। तर पनि तपाईँहरूले देखाउनु भएको यो अपार माया यो नेपालको इतिहासमा दर्ज भएको छ र सम्भवतः अहिलेसम्मकै सबैभन्दा धेरै मतान्तरमा तपाईँले मलाई विजय बनाउनु भएको छ। यो ऐतिहासिक उपलब्धि भएको छ। यो ऐतिहासिक उपलब्धिलाई अझ उपलब्धिपूर्ण बनाउनका लागि अगाडिका बाटाहरू चुनौतीपूर्ण छन्। अगाडिका बाटोहरू अप्ठ्यारा छन्, गाह्रा छन्। तर जतिसुकै अप्ठ्यारो बाटो होस्, तपाईँहरू मलाई यसै गरी विश्वास दिइरहनु होला, यसै गरी आशीर्वाद दिइरहनु होला। म हरेक बाधा अडचन काँडा तार सब पन्छाएर तपाईँहरूको हितका लागि र हुर्कदै गरेका तपाईँका छोरा नातिको भविष्यका लागि दिलो ज्यान दिएर इमान्दार भएर काम गर्नेछु र विश्वास दिन चाहन्छु। अन्त्यमा तपाईँले हाल्नुभएको एक एक भोट त्यसको महत्त्व कस्तो हुन्छ भन्ने कुरा सम्पूर्ण देशलाई बुझाउने ठाउँमा हामी जान लागिरहेका छौँ। यो यात्रा एउटा ऐतिहासिक यात्रा हो। ऐतिहासिक यो यात्रामा तपाईँले दिनुभएको साथ समर्थन यसको महत्त्व विशिष्ट छ। एउटा व्यक्तिका रूपमा आफूले गर्न सक्ने काम हिजो एउटा थियो, तर संस्थागत रूपमा एउटा पार्टीका रूपमा र अहिले भर्खरै हामी राष्ट्रिय पार्टी समेत भइसकेको आजको परिस्थितिमा एउटा राष्ट्रिय पार्टीले यो देशका हितका लागि गर्नुपर्ने सबै काम गर्नेछ र गर्न नहुने एउटा पनि काम गर्ने छैन। म यही बाचा यहाँ उभिएर गर्न चाहन्छु र यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो उपस्थितिका लागि, यो साथका लागि, यो हौसलाका लागि, भोटका लागि, मायाका लागि, विश्वासका लागि र आशीर्वादका लागि। यही सिलसिला अघिल्लो चलिरहोस्। हाम्रो यो नाता अघिल्लो चलिरहनेछ। चितवनको जय होस्, यहाँहरू सबैको जय होस्, कालिकाको जय होस्, सम्पूर्ण देशको जय होस्। हामी सबैलाई हामीले मान्य देवी देवताले रक्षा गरौँ। हामी सबैको उन्नति होस्, हामी सबैको प्रगति होस्। यहाँहरू सबैलाई 33 कोटि देवताले रक्षा गरौँ। तपाईँको परिवारको उन्नति होस्, तपाईँको प्रगति होस्। देशमा भएका र यहाँबाट विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैको जीवनमा खुसियाली छाओस्, हामी त्यसका लागि काम गरिरहनेछौँ। यहाँहरू सबैलाई धेरै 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 धेरै
एउटा माध्यम थियो मैले पहिला काम गरेको टेलिभिजन इन्टरनेटका माध्यमबाट विभिन्न
माध्यम बाटा चिन्ने एउटा माध्यम थियो त्यो माध्यम पनि उहाँहरुमा नभएर को होला उम्मेदवार देखेको छैन सुनेको छैन पार्टी नयाँ चुनाव चिन्ह पनि राम्रो चिनेको छैन त्यसकारणले उहाँहरुले कयौं ठाउँमा भोट हाल्नका लागि हामीलाई नछिरेका कारणले पनि पुरानै दलहरुमा आफ्नो भोट खसाल्नु भयो तर मलाई त्यसमा कति पनि दुःख लागेको छैन अब त्यसलाई मैले एउटा जिम्मेवारीको रूपमा लिएको छु मेरो प्राथमिकता इच्छा कामना रहन्छ इच्छा कामनाले म आफ्नो प्राथमिकताको अघिल्लो पंक्तिमा राख्नेछु इच्छा कामनालाई म आफ्नो प्राथमिकताको अघिल्लो पंक्तिमा राख्नेछु किनकि जुन उज्यालो इच्छा कामनामा पुर्याइएको छैन त्यो उज्यालो हामी इच्छा कामनामा ल्याउनेछौँ हामी भोटका लागि राजनीति गर्ने मान्छे होइनौँ हामीले उहाँलाई सचेत साक्षर बनाइसकेपछि यदि त्यो सक्षर त्यो त्यो सचेतनाले त्यो साक्षरताले र त्यो चेतनाले हामीलाई भोटै नदिएछन् भने पनि हामीलाई त्यसमा कुनै पर्वाह हुने छैन हामी भोटका लागि राजनीति गर्न आएका दल होइनौँ हामी समाजलाई अगाडि बढाउनको निमित्त शिक्षाको ज्योति र स्वास्थ्यमा सबैको पहुँच र आधारभूत आवश्यकताहरूमा जनताको पहुँच गराउनको निमित्त राजनीतिमा आएका मान्छेहरू हो त्यसकारणले यसपटक चुनाव जित्ने र अर्को पटक कसरी चुनाव जित्ने होला भनेर केही मान्छेहरू मात्र समाउने अनि ती मान्छेहरूलाई समाइसकेपछि तिनकै माध्यमबाट तिनलाई प्रभावित पारेर ब्यालेट बक्समा टन्न भोट खसाल्ने त्यस्तो दूषित मानसिकता बोकेर हामी आएका होइनौँ हामी घर घरमा पुग्छौँ गाउँ गाउँमा पुग्छौँ र टोल टोलमा पुग्छौँ चुनाव जिते पनि आयोगले भनेको छ हामीले घर दैलो कार्यक्रममा केही ठाउँहरूमा जान सक्यौँ धेरै ठाउँहरू जान सकेनौँ र चुनाव जितिसकेपछि पनि नियमित रूपमा हुँदै आएको विजय ऱ्यालीलाई हामीले गरेनौँ हामी विजय ऱ्यालीमा समय खर्च गर्नुभन्दा पनि एउटा धन्यवाद सभा गर्ने र चुनावका बेलामा नपुगेका ठाउँहरूमा चुनाव पछाडि जाने प्रतिबद्धतासहित आएका हौँ त्यसैले आज भोट माग्न त घरमा आएको थियो चुनाव जितेपछि एउटा माला उनेर बसेको थिएँ एक थुङ्गो फुल लिएर बसेको थिएँ अलिकति अबेर लाउनु थियो खोइ आउँदै आएन भनेर मन दुखाइरहनु भएको छ भने म यही माध्यमबाट यो भिडियो सामाजिक सञ्जालमा जाला यहीबाट तपाईँहरूलाई भोग गर्न चाहन्छु नमस्कार भन्न चाहन्छु कृपया विश्वास गर्नुहोला हामी काममा लागेका छौँ आजै यहाँ तपाईँहरू समक्ष हामीले दुईवटा पेटिका जस्तो एउटा राखेका छौँ यो बाकस राखेका छौँ यी बाकसहरूमा तपाईँले मैले पूर्व जानकारी गराएअनुसार आफ्ना कुराहरू राख्न सक्नुहुनेछ दुईवटा बाकसहरू छन् एउटा बाकस तपाईँहरूले अब हामीले के कुरामा ध्यान दिनुपर्छ होला हामीले के कुरामा याद गर्नुपर्छ होला त्यसका बारेमा तपाईँले बताउनु होला तपाईँका जिम्मेवारीहरू के हुन् तपाईँका प्राथमिकता के हुन् एउटा प्रतिनिधिका रूपमा यो दलको प्रतिनिधित्व गर्दै र तपाईँको प्रतिनिधित्व गर्दै गएको म एउटा जनप्रतिनिधिले इच्छा कामनामा ध्यान दिनुपर्ने कुराहरू के हुन् त्यसका लागि आफ्नो उम्मेदवारलाई र आफूले विजयी गराएको मान्छेलाई तपाईँले सुझाव दिनुहोला एउटा त्यसका लागि गर्नुपर्ने कामहरू त्यो सँगै यहाँ भएका भ्रष्टाचार र अनियमितताको सूचना तपाईँले मलाई आजै यसमा खसाल्नुहोला तपाईँको गोपनीयताको रक्षा गर्ने जिम्मा मेरो हो कृपया केही सम्पूर्ण जानकारी यहाँ खसालिदिनुहोला हामी कहाँ कहाँ के भएको रहेछ त्यो जान्न हेर्न बुझ्न र काम गर्न चाहन्छौँ त्यसर्थमा तपाईँ हामी मिलेर काम गर्ने हो तपाईँले घर घरमा बसेर त्यहाँ यति खाए उहाँ यति खाए त्यहाँ यति बिगारे त्यहाँ यति नासे भनेर भनेको मैले नसुनेको होइन हामीले सुनेका छौँ यो गुनासो कोठा चोठा भट्टी गल्ली जाँदै छ अब यहाँ खसाल्नुहोस् हामी काम गर्छौँ अब तपाईँसँग नराख्नुहोस् तपाईँको साथमा नराख्नुहोस् यी सम्पूर्ण चिजहरू यहाँ राख्नुहोस् अर्को अर्को कुरा पनि यहाँ राख्नुहोला तपाईँ के समस्यामा हुनुहुन्छ तपाईँलाई कसैले ठग्यो कि तपाईँलाई कसैले विभेदमा पार्यो कि तपाईँको परिवारको सदस्य विषय विपरीतमा अलपत्र हुनुहुन्छ कि तपाईँको परिवारका मान्छेहरूलाई झुक्याइयो कि तपाईँलाई कुनै पनि किसिमको थिचोमिचो गरियो कि तपाईँलाई अन्यायमा पारियो कि तपाईँलाई कुनै पनि किसिमका विभेदमा पारियो कि त्यसको जानकारी पनि यहाँ दिनुहोला हामी काम गर्नेछौँ हामी आजैबाट काम सुरु गर्नेछौँ त्यसर्थमा हामीले ऱ्याली गरेर दिनभरि समय बिताउनुभन्दा एउटा धन्यवाद सभा र यो अर्को पेटिका यहाँ राखेका छौँ मैले पहिला पनि जानकारी गराएको थिएँ यदि आज यहाँ तपाईँले राख्न सक्नु भएन भ्याउनु भएन ल्याउनु भएको छैन भने पनि एउटा चुस्त संयन्त्रका माध्यमबाट हामी तपाईँसँग जोडिनेछौँ हाम्रो सचिवालय चुस्त सचिवालय हुनेछ जसले घर घरको समस्यालाई समाधान गर्नेछ घर घरमा पुग्नेछ त्यसको लागि पनि म तयार हुनको लागि अनुरोध गर्न चाहन्छु हामी त्यस्ता जनप्रतिनिधि होइनौँ हामी त्यस्ता जनप्रतिनिधि होइनौँ जो भोट माग्नका लागि मात्र आउने र काम गर्ने बेलामा हराउने त्यस्ता जनप्रतिनिधि होइनौँ म विशेष गरेर यहाँको विजयी भएको जनप्रतिनिधि भएका हुनाले यहाँका ठाउँ ठाउँमा पुगेर गाउँ गाउँमा पुगेर त्यो गाउँलाई सहरसँग कसरी जोड्ने विकाससँग कसरी जोड्ने
उत्पादनसँग कसरी जोड्ने रोजगारीसँग कसरी जोड्ने त्यस्ता योजना बनाउनको निमित्त म घर घरमा आउने योजना बनाइरहेको छु र मैले आफ्नो वाचा पत्रमा तपाईलाई लेखेर थमाएको छु बताएको छु कि अब तपाईहरुले आफ्ना प्रतिनिधिहरु तयार गर्नुपर्ने छ कृपया आफ्ना प्रतिनिधिहरु तयार गर्नु होला वडा वडाबाट र टोल टोलबाट टोल विकास समितिहरु छन् भने यहाँबाट एक जना इमानदार मान्छेलाई तपाईले छानेर संसद एउटा बोर्ड को अवधारणा राखेका छौ हामीले त्यो बोर्डका लागि तपाईले हामीलाई एउटा प्रतिनिधि पठाउनु होला तपाईले पठाएको प्रतिनिधि इमानदार बनोस् कुनै पनि दे हाम्रो कुनै पनि पार्टीको झण्डा होइन देशको झण्डा बोकोस् यो देशको हितका लागि काम गरोस् त्यस्ता मान्छेलाई प्रतिनिधि बनाएर पठाउनको लागि आजै बैठक बस्नुहोस् कसलाई पठाउने त्यो तपाईको जिम्मा पठाइसकेपछि काम गर्नका लागि कसरी अगाडि लिएर जाने त्यो हाम्रो जिम्मा हामी त्यसको लागि काम गर्ने छौ आजै बाटा तपाईले आफ्ना प्रतिनिधि हाम्रो टिममा सहभागी हुने कसलाई पठाउने भन्ने कुराको निर्णय पनि आजै गर्नु होला एक इमानदार मान्छेको साथमा हामी तपाईबाट त्यो अपेक्षा गर्छौं म धेरैको चासो चुनाव धेरैको चासो भएको छ उपस्थित आमाबुवा दाजुभाइ दिदीबहिनीहरु हामी अहिले निर्वाचनको परिणामको मुखमा छौं सम्पूर्ण परिणाम आउन बाँकी नै छ यो पूर्व सन्ध्यामा मैले राजनीतिक अवस्था कस्तो हुन्छ भन्ने कुरा अहिले यहाँ उभिएर भन्न सक्ने अवस्था अवश्य छैन यति बाजा चाहिँ फेरि पनि यही मन्दिरमा उभिएर गर्छु कि राजनीतिको हिन्लाग्दो खेलमा सहभागी हुनको लागि हामी आएका होइनौ त्यो हामीले भनिसकेका छौ बोलेर र लेखेर भनेका छौ त्यसैले म अब अन्त्यमा यति भन्न चाहन्छु कि मुलुकले एउटा सपना देखेको छ त्यो सपना धेरै ठूलो सपना होइन यो मुलुकले देखेको त्यो सपना निदाएर देखेको सपना होइन आँखा खोलेर देखेको सपना छ त्यो सपना साकार गरिदिन्छ होला भनेर नयाँ पुस्ताका आफ्ना छोरा नाति जस्ता हामीलाई तपाईले विश्वास गर्नु भएको छ हात कमाउँदै कमाउँदै हाम्रो चुनाव चिन्हमा भोट हाल्नु भएको छ तपाईले संघको सुविधा दिनु भएको छ हामी त्यसको इज्जत गर्नेछौं तपाईले दिनु भएको यो मत केका लागि हो हामीलाई थाहा छ विदेशमा अलपत्र परेका मानिसहरू नेपाल आउन ने आफ्ना छोराछोरी विदेश जान नपरोस् आफ्ना छोराछोरीले गुणस्तरीय शिक्षा नेपालमै प्राप्त गर्न सकुन् बिरामी पर्दा उपचार गर्न पाइयोस् पानी राम्रो होस् शुद्ध पानी पिउन पाइयोस् बिजुली बनोस् विद्यालयहरू बनुन् सडक पुल यातायातको राम्रो सुविधा होस् भनेर आश गर्दै गर्दै तपाईले त्यो स्वस्तिक छाप घण्टीमा हाल्नु भएको हामीले कहिले पनि बिर्सिन सक्दैनौ हाम्रो मूल काम यही हुनेछ कसैसँग कुनै पनि किसिमका अनैतिक गठबन्धन गरेर कसैसँग तालमेल गरेर सत्ता लपाउने र ढाल्ने खेलमा हामी कहिले पनि सहभागी हुने छैनौँ म बाटा गर्न चाहन्छु यात्रा नयाँ छ कहीँ कतै भेटघाट कुराकानी राजनीतिक छलफलमा र विभिन्न अर्थहरू लगाएर तपाईँहरूलाई झुक्क्याउने विषयहरू आउला नआत्तिनु होला नअल्मलिनु होला हामी त्यति कमजोर छैनौँ अब त झन् तपाईँले यति ठुलो म्यान्डेट दिएर पठाउनु भएको छ कि खुट्टा दरो गरेर संसदमा टेकिसकेका छौँ युक्ति खुट्टा अब नेपाली नागरिकको हित हुने कुनै पनि काम गर्ने छैनौँ राष्ट्रको हितलाई शिरमा राखेर अगाडि बढ्नेछौँ भ्रष्टाचारीहरूको दिन गन्ती सुरु हिजोबाट भइसकेको छ त्यस कारणले म यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र अब अन्त्यमा कार्यालय उद्घाटनको एउटा सानो कार्यक्रम रहेको हुनाले केही बेरपछि नजिकै कार्यालय उद्घाटन छ एकैछिनका लागि त्यहाँ भ्याउनु हुनेहरूलाई आइदिन अनुरोध गर्न चाहन्छु र अन्त्यमा यो जितको लागि यहाँहरूलाई म बधाई दिन चाहन्छु यो जित केवल हाम्रो मात्र जित होइन र सम्पूर्ण प्रतिपक्षी दलहरू जो यसमा सहभागी हुनुभएको थियो र सम्पूर्ण नागरिकहरू जसले जुनसुकै दलमा र जुनसुकै चुनाव चिन्हमा भोट हाल्नुभयो म यो जित उहाँहरूलाई पनि बाँड्न चाहन्छु उहाँहरूको पनि बराबर जित हो कसैलाई विभेद नगरिकन को कुन राजनीतिक दलमा छ कसले कुन दलको झन्डा ओढेको छ ओछ्याएको छ कसले कुन दललाई मनमा राखेको छ हाम्रा तर्फबाट त्यसको विभेद कहिले पनि हुने छैन हाम्रा लागि सबै नागरिक एकै नागरिक हुन् सिङ्गो इच्छा कामना एउटा इच्छा कामना हो चाहे जुनसुकै राजनीतिक दलको होस् जुनसुकै जातिको होस् जुनसुकै समुदायको होस् जुनसुकै धर्म मान्ने होस् सब एक हुन् एक मात्र हुन् हामीले दुई सोचेका छैनौँ सबै एकै हुन् जुनसुकै दल जुनसुकै समुदाय महिला पुरुष तेस्रो लिङ्गी विपरीत लिङ्गी सबैजना एक हुन् सबै धर्मावलम्बीहरू सबै बराबर हुन् हाम्रा नजरमा सबै मानिसहरू एक हुन् हरेक पेसा र व्यवसायमा लागेकाहरू चाहे जोसुकै हुन् जुनसुकै राजनीतिक दलका हुन् सक्रिय हुन् निष्क्रिय हुन् भोट हालेका हुन् नहालेका हुन्
हाम्रो नजरमा सबै नागरिक बराबर सबका लागि हामी बराबर हैसियतमा समानुपातिक ढंगले काम गर्नेछौं र यो जित तपाईहरु सबैको हो सिंगो लोइचा कामनाको हो म यही भन्न चाहन्छु र भविष्यमा पनि आफूले काम गर्दा पूर्ण विवेक प्रयोग गरेर कुनै पनि किसिमको विवेक नगरीकन काम गर्ने र इमानदारी पूर्वक काम गर्ने कसम म इच्छा कामना मातालाई सम्झिएर छातीमा हात राखेर यो कसम खान चाहन्छु यहाँहरु सबैलाई उपस्थित धेरै धेरै धन्यवाद दिन म यहाँबाट बिदा हुन्छु फेरि पनि विजय रैलीमा आएन भनेर थाहा पनि उनीहरुलाई भन्दिनु होला कि छोरो काममा लागिसक्यो काम गर्न देऊ भनेर भन्दिनु होला यहाँहरु धेरै धेरै धन्यवाद नमस्कार सबको जय होस् मान्छेले एक चोटि गुण लाउन सक्छ पटक पटक गुण लाउन सक्दैन र एक पटक गुण लगाएपछि त्यो पर्याप्त जीवन पर्याप्त हुन्छ तर मलाई चितवनले दुई पटक गुण लगायो मलाई चितवनले दुई पटक गुण लगायो मलाई चितवनले न्याय दियो र मलाई चितवनले निर्वाचित गर्यो र जिम्मेवारी दिएर पठायो धन्यवाद चितवन नमन चितवन ढोक चितवन यो उर्वर भूमि यो पुण्य भूमि र यहाँका तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म जीवनभर न्याय गर्नका लागि कटिबद्ध हुनेछु म त्यही बाचाबाट आफ्नो भनाइ सुरु गर्न चाहन्छु म जिन्दगीभरि कहीँ कसैलाई र माटोलाई धोका दिने छैन मेरो बाचा भयो म यहीँबाट आफ्नो कुरा सुरु गर्छु धेरै धेरै धन्यवाद सबभन्दा पहिला चितवनलाई सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म सानो एउटा अनुरोध गर्न चाहन्छु हामीले र्यालीको आयोजना गरेनौँ घर घरमा पुग्ने चोक चोकमा पुग्ने र्यालीको आयोजना गरेनौँ तर मलाई थाहा छ कयौँ आमा बुवाहरू माला उनेर बसिरहनु भएको छ फुलको थुङ्गा हातमा लिएर बस्नु भएको छ आशीर्वाद नै आशीर्वाद भएको हात बोकेर बसिरहनु भएको छ यो मलाई राम्रोसँग थाहा छ तर मैले विचार गरेँ एकै पटक अब काम गर्ने हो काम एकछिन पनि नबिराइकन काम गर्ने हो अब म तपाईँलाई काम गर्नका लागि भेट्न आउनेछु चुनावमा होइन अबको भेट काममा भेट हुनेछ यहाँका घर घरका समस्या समाधान गर्नको निमित्त र देशकै समस्यालाई हल गर्नको निमित्त नीति निर्माण तहमा जाने यात्रा तय गरेको छु त्यसैले अब हामीलाई धेरै उत्साह गर्ने उमङ्ग गर्ने अथवा मनाउने रमाउने भन्दा पनि बढी काम गर्ने समयको आवश्यकता छ त्यसैले मलाई सिधै काम गर्ने अनुमति दिनुहोला र आजैबाट काम थालनी गर्ने निदो गरेको छु त्यसैले तपाईँहरूलाई यहीँ बोलाएको छु म आज तपाईँहरूलाई यहाँ एउटा जानकारी गराउन चाहन्छु यहाँ आज म दुईवटा बाकस छोड्छु मैले अघि यहाँ आउनु अगाडि पनि सामाजिक सञ्जाल मार्फत जानकारी गराएको छु म दुईवटा बाकस छोड्न चाहन्छु एउटा बाकसमा तपाईँले यहाँ भएका भ्रष्टाचार अनियमितताको बारेमा मलाई खबर गर्नुहुनेछ तपाईँको नाम गोप्य हुनेछ त्यो कागज लेखेर राख्नुहोला